यस्तो जाममा कहिले पुग्छ होला यार। हाम्रो यता पोखराको ब्रदरहरू चाहिँ जाम नभएर टेन्सन रहेछ, हामी यहाँ काठमाडौँमा भर चाहिँ अति नै टेन्सन भइरहेछ। जस अहिले एकछिनमा त्यो कुरा गरौँ र हेलो गाइज एन्ड व्हाट्स अप, वेलकम ब्याक टु माई च्यानल। र तपाईँ पनि सन्चै होला, म पनि सन्चै छु। हामी अहिले कहाँ जान लाग्यौँ भनेर चाहिँ एकछिनमा भन्छु, तर यहाँ हामी अघि नै देख्न सक्नुहुन्छ हामी पाँचजना छौँ। आज हाम्रो एउटा केटिएम ड्युक 390 चाहिँ दुईजना बसिराख्नु भएको छ, एउटा विवेक अनि अर्को साथीको नाम चाहिँ थाहा भएन, अनि अर्को एउटा चाहिँ FZ150 रहेछ, तर फेरि उसको नाम पनि मलाई थाहा छैन किनकि आज भर्खरै मात्रै भेटेको हो पनि। ओ 390 हुने बित्तिकै रेस नहुने त कुरै छैन यहाँ, सो रेस भन्ने बित्तिकै हल्का रिक्स त भइहाल्छ जस्तो यहाँ देख्नुहुन्छ भर्खरै। अनि अहिले चाहिँ हामी पेस्टिगोलाको बाटो जाँदैछौँ, यहाँ यसो मिरर मिलाउँ पहिला। अरू जस्तो भयो भने मिररहरू चाहिँ चलाउनु बानी चाहिँ राख्नु पर्दो रहेछ। मिररको बारेमा अझै भन्न त मन थियो, तर के लिक्स दिइराख्नु तपाईँहरूलाई पनि भनेर नभनौँ आज। अब यही हो है केटिएम ड्युक 390, जुनको चाहिँ मैले रिभ्यू र ड्र्याग रेस गर्नु लागेको छु चाँडै, अब यो भिडियोमा त होइन अर्को भिडियोमा चाहिँ। र अन रोडमा त एकदमै कुद्दो रहेछ कि यो बाइकले, त अब धुलै फालेर गइदिन्छ कि। तर केही छैन, अहिले उसले जितिरहेको छ भने म पनि एकछिनमा अहिले जित्नेवाला छु। अनि अर्को हाम्रो एफजी चलाइराख्ने साथी छ नि, उसको बाइक चाहिँ मैले 150 हो भनेर चाहिँ थाहा थिएन कि। मैले चाहिँ अघिसम्म त्यो बाइक चाहिँ 250 हो भनेर सोचिरहेको थिएँ कि, अब 250 भयो भने त हल्का धुस्नै हान्नु पर्ने हो त्यसले पनि, तर आज उसलाई चाहिँ हल्का गाह्रो हुनेवाला छ हामीसँग सँगै सँगै हिँड्नलाई चाहिँ। अब 390 ड्युक पनि त्यस्तै कुद्छ, यो क्रस फायर आरएम पनि त्यस्तै कुद्छ, त्यति साह्रो कुद्छ पनि नभनौँ, तर 150 भन्दा त हल्का धेरै कुद्छ नि त। अनि यहाँ चाहिँ म कुराहरू यताउता गर्दै थिएँ कि, जस्तो कि अब 10K राइड झिक्यौँ कि नझिकौँ भनेर। अब झिकौँ भने पनि फर्म सम यताउता के कसरी गर्ने मलाई केही पनि थाहा छैन नि त। यदि तपाईँहरूलाई कसैलाई थाहा छ भने चाहिँ यो भिडियोमा कमेन्ट गरिदिनुहोस् होला। अनि आजको यो भिडियोमा चाहिँ हल्का धेरै रेसै हुनेवाला छ, रेस त नभनौँ अब जे स्पिड तान्नेवाला छौँ हामी। काठमाडौँमा आजै देखेको होला कि कलङ्कीपछि एकदमै खुल्ला बाटो, जो आज बाइक कुदाउनलाई चाहिँ एकदमै रमाइलो भइरहेछ, किनभने यस्तो खुल्ला बाटो अब घरिघरि देख्न पाउँदैन नि त। अनि आज यहाँ रफ राइडिङ गरेकोमा केही नभनिदिनुहोस् होला, कहिलेकाहीँ त गर्नु परिहाल्यो। के कम भने जस्तै यहाँ फाइनली केटिएम ड्युक 390 हल्का जित्न सफल भएको छौँ। अनि तपाईँहरूले पनि एकदमै कमेन्ट गरिराख्नु भएको छ केटिएम ड्युक र आरएम 250 को रेस कहिले आउँछ भनेर। आउँछ, चाँडै आउँछ चाहिँ भन्दिनँ, तर एकदमै कडावाला नै आउनेवाला छ। अहिले त हामी जस्ट डबल रोड राखेर कुदाउँदैछौँ नि त, अनि सिङ्गल सिङ्गल भयो भने त झनै अब पावर पनि दिन्छ। अनि अघि नै भने जस्तै FZ150 चाहिँ आज गाह्रै हुनेवाला छ हामी सँगै सँगै दौडिनलाई, तर हामी चाहिँ उसलाई टाइम टाइममा कुदिराखेकै हुन्छौँ, अनि ठ्याक्कै तर फेरि ऊ आउने बित्तिकै रेस सुरु भइहाल्छ कि। तर यहाँ फेरि केटिएम ड्युक 390 पनि बदला लिन थाले जस्तो लागेछ अघि नै मैले जित्यो भनेर। अनि यहाँ चाहिँ क्लिप काटेको छैन मैले, अब त्यो क्लिप काटेकै हो किनभने बेचदै भयो त्यो बेला चाहिँ। त्यो कुरा नगरौँ र हाम्रो एफजी चलाउने साथ चाहिँ सँगै सँगै आइपुगिसक्यो, कुन ठाउँ चाहिँ थाहा भएन, तर यो बस्ती चाहिँ एकदमै रमाइलो लाग्यो मलाई, अब धेरै जाम नभएर पनि होला। कहिले काहीँ चाहिँ बाइक चलाउँदा चलाउँदा मेरो हाइपर मोड अन हुन्छ। एकछिन हल्का यसो दामी भिडियो खिच्छु भनेको फेरि विवेक आइहाल्छ, तर केही छैन 127 हाने यसपालि चाहिँ। अस्तिमा चाहिँ यो बाइकमा 115 हानेको थियो भने आज चाहिँ 127 हानेछु। सोलो राइड हान्दाखेरि 140 चाहिँ मजाले छुन्छ भनेर मैले गेस हान्दैछु अहिले पनि। यदि तपाईँहरूलाई आरएम 250 को टप स्पिड चाहिन्छ भने यो भिडियोमा कमेन्ट गरिदिनुहोस् होला। तर एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि, यहाँ अब इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ क्यामेराले राम्रोसित पिकअप गर्न सक्दैन रहेछ के, त्यही पनि आई विल ट्राई माई बेस्ट कतिको देख्छ कि देख्दैन भनेर। अनि यो भिडियो बनाउँदा बनाउँदा चाहिँ मलाई एउटा कुरा थाहा पाएँ कि, यहाँ अब राजकुमारले केही भनेको छ अरे मेरो बारेमा।
टाइममा भनेर तपाईँहरूले पनि भनेको थियो, साथले पनि भनेको थियो। राजकुमारले वान ट्यापमा स्टार्ट हुन्छ अरे ब्रोलाई नै टार्गेट गरेर भनेछ त ब्रोलाई राजकुमारले दिएको छ है ब्रो, त्यो राजकुमार भन्नेको स्टार्ट भइरहेछ भनेर ब्रोलाई बिल्ला दियो त। फर्स्ट अफ अल है मलाई के चलिरहेछ कस्तो चलिरहेछ थाहा छैन, तर एउटा कुरा चाहिँ थाहा छ, अब राजकुमार भने चाहिँ को भनेर अब मिमहरू चल्दै थियो नि त। अब यदि उसले इन्डाइरेक्टली अथवा डाइरेक्टली भनेको छ अरे मेरो बारेमा भनौँ न, उसले मलाई सुनको अन्डै दियो त्यो भिडियो बनाएर चाहिँ, अनि भर्खरै है भर्खरै मैले भिडियो हेरेको थोरै मात्रै, अब उसले चाहिँ अब आरएम लिएको रहेछ, जस उसले गर्दाखेरि चाहिँ मलाई पनि एउटा राम्रै कन्टेन्ट पाउनेवाला छ भनौँ न। अब उसले पनि राम्रैसित बिल्ला हान्यो भनेर म एक्सपेक्ट गर्दैछु, अब मेरोबाट पनि उसले एक्सपेक्ट गर्दैछ होला मैले उसको बिल्ला हान्छु भनेर। तर यति चाहिँ बुझ, तिमीले नै मलाई यो अपर्च्युनिटी दिएको हो कन्ट्रोभर्सी क्रिएट गर्नलाई। यदि मैले त्यो भिडियो बनाएँ भने को कोलाई घिसार्छु भनेर चाहिँ त्यो भिडियोमा थाहा भएन, तर एकदमै रमाइलो हुनेवाला छ। बिल्ला भन्दा पनि सानो सानो ट्रुथहरू मैले तपाईँहरूलाई जुन चाहिँ नभनेको वाला कुराहरू भन्नेवाला छु। म यति साह्रो कन्फिडेन्ट चाहिँ किन छु भन्दाखेरि चाहिँ राजकुमार भनेको एकदमै ठुलो युट्युबर हो भनौँ न, सेकेन्ड ठुलो युट्युबर अब मोटो भ्लगमा। अब उसले आरएम 250 को बारेमा हल्का राम्रै भनेको होला म गेस हान्न सक्छु त्यति चाहिँ, तर मैले यो बाइक नराम्रो किन भनेको होला त्यो कि नराम्रै छ त नराम्रै भन्छु म, अब राम्रोलाई पो राम्रो भन्नु त। अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ होला, इफ मेरोमा मात्र यस्तो प्रब्लम आएको भए म यस्तो भिडियोहरू राख्दैन थिएँ, तर धेरैजनाकोमा प्रब्लम आएको थियो कि यस्तो। अब यो भिडियोमा त्यति साह्रो केही भन्दा पनि नभनौँ, किनभने मलाई सबै ट्रुथहरू थाहा छैन नि त, भिडियो हेरेको छैन मैले उसको। र तपाईँहरू पनि यसको बारेमा कमेन्ट गरिदिनुहोस् होला के छ कस्तो छ भनेर विचार, कस्तो रमाइलो हुँदै थियो यो भिडियो बनाउनलाई, बिचमा आएर कागले कराइहाल्यो, त्यो कुरा छाड्दिउँ र हामी अगाडि बढौँ। अब यो कुन चाहिँ ठाउँ हो भनेर चाहिँ मलाई थाहा भएन फेरि, र एकदमै राम्रो ठाउँहरू छ। अब काठमाडौँमा बसेको मान्छेहरूलाई हल्का टाढा टाढै जानुपर्छ नि त यस्तो ठाउँदेखिलाई। तपाईँहरूलाई पनि आज हामी कहाँ जानलाएको भनेर थाहा नै भइसक्यो होला, हामी पनौती जानलाएको पनौती बाइकसँग। एन्ड अघि नै एउटा मैले कुरा भनेको थिएँ नि 150 चाहिँ आज हल्का गाह्रै हुन्छ भनेर, तर होइन है उसले पनि बपाल टक्कर दिँदैछ मेरै ठ्याक्कै पछाडि पछाडि नै छ भनौँ न लगभग है। एचसी 150 टप्नुभन्दा अगाडि एउटा बाहना त दिइहाल्नु पऱ्यो, ऊ सिङ्गल लोड छ मटोबल लोड छ अरू मलाई केही पनि थाहा छैन। यही भने सँगसँगै हामीलाई 150 टपिसक्यो, वहाँ ब्रो पनि एकदमै कम छैन है, तर पनि केही छैन हामी फेरि लिडमा अगाडि बसिरहेको छौँ। यही भने सँगसँगै हामी नवा बुद्ध आइसकेको छौँ यहाँ चाहिँ, तर क्लोज रहेछ कि हामी जान चाहिँ प्लान गरिरहेको थियो। अनि फाइनली हाम्रो डट रोड आइसक्यो, गिड्डी माटो धुलो पिठो भएको सबै जति, अघि न पनि हल्का हल्का अन्त आएको थियो तर त्यति साह्रो आएको थिएन नि त, यहाँ चाहिँ हल्का लङ वे हुनेवाला छ डट। अब म र विराट चाहिँ अति नै खुसी भइरहेको थिएँ कि अब चाहिँ टप्न सक्दैन, अब चाहिँ हामीले नै जित्छौँ भनेर। एन्ड थ्याङ्क यू सो मच गाइज, हाम्रो 7000 सब्सक्राइबर चाहिँ पुगिसकेको छ, र राजकुमारको बारेमा भिडियो बनाएपछि 15000 जति पुग्ला कि ओकाको हल्का फाइदा त उठाउनै पऱ्यो नि मैले पनि। र राजकुमारको सपोर्टर्सहरूले पनि यो भिडियोमा कमेन्ट गर्नु सक्नुहुन्छ राजकुमारलाई यताउता भनेर अगाडि बढ्नुलाई, अरू केही कन्टेन्ट पाएनस् यो बाइक यस्तो भन्न सक्छ भनेर म गेस हान्दैछु, तर तपाईँहरूले इफ 1000 कमेन्ट्सहरू कटायो भने यो भिडियो यसरी नराख भनेर भन्यो भने म राख्दिनँ है। पाँच सेकेन्ड जस्तो यतिकै खुसी हुनु दिएको राजकुमारको सपोर्टर्सहरूलाई, साँच्चीकै खुसी भइरहेको हो कि क्या हो। डन्ट वरी तपाईँहरूलाई पनि म अर्को भिडियोमा फिचर गर्नेवाला छु, सो हल्का नराम्रो राम्रो भन्दा पनि हल्का लोजिकलवाला कुरा गर्दा राम्रो हुन्छ कमेन्टमा। अब चाहिँ हामी कागको बारेमा राजकुमार दाईको बारेमा कुरा गर्दै गर्दैनौँ, र हल्का रेस खेल्न थालेपछि बाइकको मतलबै हुँदैन कि, अब खाल्ट्याङ्कुलुमा ड्यामडुम लगिदिइहाल्छ, कहिले काहीँ त हल्का यसरी रमाइलो गर्नु परिहाल्यो नि। हेसट्याग बुढा बाजे भनेर चाहिँ नलिदिनुहोस् होला कमेन्टमा, अब त्यसरी बस्नै पऱ्यो ऊ आफ्नो लाइफको लागि, अब त्यसरी समात्दैछ। हल्का पावर टान्ने बाइकमा चाहिँ तपाईँहरू फ्रिली नबस्नु होला, पछाडि बस्ने मान्छेहरू चाहिँ कि त अगाडि चलाउने मान्छेलाई समात्नुहोस्, कि त पछाडिको ह्यान्डल अब त्यो के भन्छ त्यसलाई थाहा छैन, जस्तोलाई समात्नुहोस्, कहिले कहाँ हुताउँछ भनेर थाहा नै हुँदैन कि त्यस्तो बाइकमा चाहिँ। र यही भने सँगसँगै हामी घुमी फिरी अब कता लग्यो केटाहरूले थाहा चाहिँ छैन, तर हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्न लाग्यो। अब चाहिँ यहाँ एकछिन बसेर खाजा साजा खाएर त्यसपछि फेरि हामी निस्किन्छौँ। आज धेरै ठाउँमा पनि डुलिँदैन, तर 3-4 ठाउँमा डुलिन्छ होला, नाम चाहिँ म कन्फ्युज छु, जो श्रीखाली मन्दिर होला एउटा, अनि पछि चाइना टाउन, अरू चाहिँ थाहा भएन, तर चाइना टाउन भनेर केटाहरूले भनेको थियो कि मैले त ओ चाइना जस्तै होला, अब ठुलो ठुलो बिल्डिङहरू यताउता। चाइना टाउन भन्नेको पनि एउटा छुट्टै रिजन रहेछ, त्यो चाहिँ मलाई अब कम्प्लिटली चाहिँ थाहा छैन, तर चाइनाको बेस चाहिँ यहाँ नेपालीले क्याप्चर गरेको थियो भनेर भनेको थियो केटाहरूले। कतिको राइट हो कतिको रङ हो भनेर चाहिँ थाहा भएन, अब केटाहरूले सुनाएको मैले पनि तपाईँहरूलाई सुनाएको यस्तै हो, अब एक कान दुई कान। एनिवेज घुम्नको लागि चाहिँ बनेपा एकदमै राम्रो डेस्टिनेसन रहेछ भनेर आज
थाहा पाएँ। हुनुपर्ने कुराहरू जस म्याक्सिमममा छ यो ठाउँमा, अहिले म एकछिनमा देखाइहाल्छु। अनि अब विवेक चाहिँ मेरो बाइकमा बस्दैछ भने 390 ड्युक चाहिँ विराजले चलाउँदैछ र एफजीमा पनि अब डाउनलोड भइसक्यो। अनि तपाईँहरूले पनि सोचिराख्नु भएको होला हामी किन बिस्तारै बिस्तारै चलाउँदैछौँ भनेर, किनकि अब भ्युअर हेर्नु थियो कि यताउता के के छ कस्तो छ भनेर। अनि तपाईँहरूलाई एउटा हाँस देखाउनेवाला छु, पुरै वान म्यान आर्मी जस्तै बसिरहेको थियो कि एकदमै छाती फुलाउँदै। अरू त थाहा होइन तर यहाँको हाँसहरू चाहिँ एकदमै साहसी रहेछ कि, अब काठमाडौँमा भएको त जति रेस नखेलौँ भनेर सोच्छु, अब अगाडिको एकजनाले बटार्ने बित्तिकै सबैजना हुत्तिहाल्छ। खुसी चाहिँ लाग्यो, ड्युटले हल्का उकालोमा चाहिँ सक्दैन रहेछ, सक्दैन भन्दा पनि उसले अब नबटारेको पनि हुनसक्छ। बनेपा सहर त घुमिसक्यो, अब चाहिँ हामी भ्यू पोइन्टतिर लाग्नुलाएको। अघि नै भन्नुपर्ने कुरा अहिले भर्खरै भन्दैछु, त्यही पनि ठिकै छ। अब यहाँ देख्न सक्नुहुन्छ साइड साइडमा पुरै हरियाली छ, बिचमा खाली रोड छ, र जुन चाहिँ ठाउँमा हामी जान लाग्यो त्यो पनि एकैछिनमा पुगिहाल्छ। अब कमेन्ट्री गर्दैछु तपाईँहरूलाई बोर नहोस् भनेर। तपाईँहरू बढी जस्तोले चाहिँ मेरो भोइस चाहिँ राम्रो छ भनेर कमेन्ट गरिदिनुहुन्छ जहिले पनि, यही कुराको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर कहिलेकाहीँ चाहिँ मलाई फेरि आफ्नो भोइस चाहिँ बोरा च्यातेको जस्तै आउँछ जस्तो लाग्छ कि, र यही भने सँगैसँगै तपाईँहरूको कमेन्ट पनि म डिस्प्लेमा देखाउँदैछु। आजकल कमेन्टको रिप्लाईहरू चाहिँ दिन चाहिँ भ्याएको छैन, किनकि म दिनभरि एडिटमै व्यस्त भइरहेको हुन्छु कि। अनि अर्को कुरा चाहिँ अस्तिसम्म चाहिँ एक एक दिनको ग्यापमा मैले भिडियो राखिरहेको हुन्थ्यो होला, अनि अहिले चाहिँ दुई दुई दिनकोमा राखिरहेको छु। अहिले अब त्यही त हो नि, कन्टेन्ट राम्रो बनाउनु पऱ्यो, भोइस ओभर राम्रो गर्नु पऱ्यो। अनि कमेन्ट रिप्लाई गरेन भनेर चित्त चाहिँ नदुखाउनु होला, मैले सबैको कमेन्टहरू चाहिँ हेरिरहेकै हुन्छु। चाहिँ मैले एउटा कमेन्टको मात्रै छुट्टै एउटा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर आजकल टाइम पनि भ्याएको छैन, यताउता भइरहेको छ। त्यो कुरा छोडिदिउँ र हामी यहाँ अब आफ्नो डेस्टिनेसनमा पुग्ने लागिसकेछौँ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू देखिरहेको छ कि, यताबाट हरियो हरियो पहाड, निलो निलो आकाश, एकदमै दामी कम्बिनेसन है। हामी यहाँ पुगिसकेछौँ र बाइक चाहिँ यसो पोजिसनमा राख्नु लागेको फोटो खिच्नलाई, र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सस्तो ड्रोन सट प्लस सस्तो सिनेमेटिक भ्युज। तपाईँहरूले भर्खरको ड्रोन सट मन परेको भन्नुभएको हो, त्योभन्दा दामी ड्रोन सट हेर्नु यहाँ, एकदमै सस्तो ड्रोन सट, एकदमै माथि आकाशमा पुग्ने ड्रोन। यो ठाउँ चाहिँ मलाई अति नै दामी लाग्यो, तर यहाँ धेरै चाहिँ बस्नु सकेन किनभने अति नै घाम थियो कि। आज काठमाडौँमा धेरै जस्तै बस्ने मान्छेलाई चाहिँ हाम्रो यो वेदरको चाहिँ एकदमै अब चित्तै बुझ्दैन कि, घाम भयो भने कति घाम भन्छ, पानी पऱ्यो भने कति पानी परेर भन्छ, चिसो भयो भने कति चिसो भइरहेको भन्छ। अब चाहिँ म तपाईँहरूलाई श्रीखाली मन्दिर देखाउनेवाला छु, अब श्रीखाली हो कि चाहिँ थाहा भएन मलाई यो मन्दिरको नाम चाहिँ, ठिकै छ यहाँको सबभन्दा चल्दो बल्दो मन्दिर देखाउनेवाला। पुगेन क्या हो, कमेन्ट्री हाल्न थाल्नु पर्ला फेरि। अब जस तपाईँहरूले देख्न सक्नुहुन्छ हामी त्यो मन्दिर घुमेर हल्का तल चाहिँ यस्तो ठाउँ रहेछ कि, यहाँ सबभन्दा मन परेको ठाउँ चाहिँ मलाई बनेपाको यही लाग्यो है। यहाँबाट हल्का तल जाँदाखेरि चाहिँ एउटा सानो खोला र सानो ब्रिज आउँदो रहेछ, यहाँ एकछिन बसेर चाहिँ अब निस्किन्छौँ। हल्का फेरि अफ रोडिङ गर्नु मन लागेको थियो, अनि मैले साथीहरूलाई यसो अफ रोडिङ गर्ने ठाउँमा लगाउन भनेर भनेको, अनि उनीहरूले चाहिँ एउटा ठाउँ पनि छ, राम्रो ठाउँ छ त्यो, अफ रोड पनि छ भनेर भन्यो। अफ रोडको क्लिपहरू त मैले देखाएन, तर हामी डेस्टिनेसनमा चाहिँ पुगिसकेको छौँ र त्यहाँ सिटी देख्नु भएको छ नि, त्यो चाहिँ बनेपा हो है। त्यहाँ एकछिन बसेर चाहिँ हामी फेरि यहाँ चाइना टाउनमा आइसकेको छौँ। त्यो ठाउँ पनि एकदमै रमाइलो लाग्यो कि, अब फुटबल त्यहाँ खेलिरहेको देख्न सक्नुहुन्छ, यहाँ बास्केटबल खेलिरहेको छ। अघि नै मैले भनेको थिएँ नि, हुनुपर्ने कुराहरू अलमोस्ट एभ्रिथिङ छ कि बनेपामा चाहिँ। अझै आज नघुमेको ठाउँ त धेरै नै छन्, अर्को पाल चाहिँ एकदमै घुम्नुपर्छ। यसपाल चाहिँ यहाँको क्लिपहरू चाहिँ धेरै देखाउनु पाएन, अर्को पाल चाहिँ म स्योर देखाउँछु। र कमेन्ट पनि गरिदिनुहोस् होला, म कन्ट्रोभर्सी क्रिएट गरौँ कि नगरौँ भनेर। यही भनेर मेरो आजको भिडियो इन गर्दैछु, गुड बाई, टेक केयर एन्ड पिस आउट गाइज।